नमस्कार। म्यानमारबाट सञ्चालन हुने नेपालीपन गोर्खाली मनमा आधारित ऐरावती अनलाइन मिडियाको साहित्य कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम अन्तर्गत म्यानमारमा नेपाली भाषा साहित्यप्रति योगदान दिनुहुने साहित्य स्रष्टाहरूसँगको कुराकानी क्रमशः प्रस्तुत गर्नेछौँ। आज हामी प्रस्तुत गर्दैछौँ म्यानली निवासी साहित्य स्रष्टाहरूसँगको कुराकानी। हाम्रो च्यानललाई हेर्ने मात्र होइन, तल राखेको बटनलाई थिचेर सब्स्क्राइब गर्न नभुल्नुहोला। तब बल्ल हाम्रो प्रसारण नियमित हेर्न सजिलो पर्नेछ। धन्यवाद। नमस्कार दर्शकबिन, आज हजुरहरूमाझ हामी मण्डली म्यानमारको मध्यभागमा मण्डली भन्ने सहरमा बसोबास गर्ने नेपाली साहित्यकर्मी, नेपाली साहित्यकार, रचनाकार, कविहरूसँग हामी आज अन्तर्वार्ता लिन गइरहेका छौँ। दुर्गा प्रसादजी नमस्कार। हजुर साहित्यमा लाग्नुभएको कति भयो? हजुर यो भाषा साहित्यप्रति त बहुत प्रेम छ। लेख्ने चाहिँ मैले यसरी औपचारिक रूपमा लेखहरू गरिसकेको थिइनँ र भर्खरै फ्याटाफुटा लेख्दैछु। के विधामा लेख्नुहुन्छ विशेष गरेर? विशेष चाहिँ कविता। हजुरको एउटा कविता सुन्नुभयो? हजुर, शीर्षक छ दूरभाष यन्त्र अथवा मोबाइल फोन भन्ने विषयमा लेखेको छु। हिजो आज त खोइ हो जमाना नै के भइदियो, हामीहरू सबैको समय यही फोनले खाइदियो। घरभरि परिवार छन् टन्न तर छ आवाज सुन्न, घरमा अतिथि को आयो गयो केही थाहा हुन्न। फोन नपाएसम्म बालक पनि हुन्न शान्त, फेसबुकमा नहेरेसम्म न त खाना खान्छ। फोन बिग्रिएको त बरु बनाउँदा बनिएला, फोनले बिग्रिएको आदत कसरी सुध्रिएला। बाआमालाई पनि हजुर फोन बिना नहुने, फोन एकछिन नचलाई घरको धन्दा नछुने। माया प्रीति परिवारको कुराकानी नै हरायो, झगडा परेछ कि भई झैँ सबैलाई घोप्टे बनायो। भर्खरैका नयाँ दुलहा दुलहीहरू बिचमा पनि तेर्सिएछ यही फोन हातमा मायाको तगारो बनी। आफ्ना साथीहरूसँग च्याटिङमा लागेछन्, सुहागरात बिर्सिएर बिहान पो बल्ल जागेछन्। जमानाको दाँजोमा विकास गर्दै हिँड्नु राम्रो, समयको सदुपयोग गरोस् फाइदा हाम्रो। जान्नुपर्ने र सिक्नुपर्ने धेरै छन् यो फोनमा, तसर्थ माल पाएर चाल नपाएका नमनौ जीवनमा। धन्यवाद। निबन्धकार, नियात्राकार, कवि, गजल, मुक्तक विविध विधामा आफ्नो कलमलाई म्यानमारमा मात्र नभइकन नेपालसम्म पनि एउटा चर्चा कमाउन सफल हुनुभएको कवयित्री सुश्री रिता लामा कार्कीज्यूसँग हामी कुरा गर्न गइरहेका छौँ। रिताजी नमस्कार। नमस्कार। हजुर नेपालको एउटा विश्व साहित्य सम्मेलन गराउनु भयो, त्यसको छोटो अनुभव भनेर बताउनुहोस् न। अनुभव त छोटो छैन, धेरै नै छ। बर्माभन्दा भिन्नै एउटा नै आफ्नो कल्पनामा सानैबाट देखेको नि सोचेको एउटा देश जान पाउनु भनेको त एउटा छोटो कुराले भनेर हुँदैन। साह्रै रमाइलो भयो। अब यात्रा भनेको कुरा त सबै सुविस्ताजनक त हुँदैन। बाटामा आएको जाएको ती सबैलाई छोड्ने भने चाहिँ नेपाल एकपल्ट चाहिँ बर्मेनीहरू पुग्नु पर्ने ठाउँ हो भने जस्तो मलाई लाग्छ। साहित्य सम्मेलनको मात्र अलिकति अनुभव भनेर बताउनुहोस्। साहित्य सम्मेलन भनेको चाहिँ एउटा साहित्यकारहरूको भेटघाट नि, साहित्यको छलफल। त्यसो हुनाले अब बर्मामा यो हुन नसकेको कुरा हामी धनगढी पुग्यौँ। सबै साहित्य जुन साहित्यकार हामीले पुस्तकमा पढ्ने गर्थ्यौँ, उपन्यासहरूमा पुस्तकमा पढ्ने गर्थ्यौँ, उहाँहरूलाई प्रत्यक्ष भेट्न पाउँदा, उहाँहरूका वाचन सुन्न पाउँदा त एउटा भिन्नै किसिमको महत्त्वपूर्ण खालको अनुभव त भइहाल्छ नि। र पनि वहाँ पुगेपछि चाहिँ म यहाँ नआएको भए चाहिँ धेरै कुरा मलाई हानि हुने रहेछ जस्तो खालको अनुभव भयो। नेपालको साहित्य शैली र म्यानमारको नेपाली साहित्य शैलीमा कतिको अन्तर देख्नुभयो त्यो सम्मेलनबाट फर्किसक्दा? धेरै फरक देखेँ नि। एउटा पढेर मात्रै पनि जानिँदैन, अनुभव चाहिँ अब पढेर कि त पढेर जान्छ कि त पढेर जानिन्छ भनिन्छ नि होइन। अब हामीले यहाँ कक्षा 10 सम्म या डिप्लोमासम्म जति मात्रै पढेको थियौँ त्यति मात्रै थियौँ म।
त्यति मात्रै जाने थिएँ। अब वहाँ पुगिसकेपछि चाहिँ आफूले देखेको भेटेको नि कुरा गरेको उहाँहरूको शैली ठाउँ ठाउँमा बुझ्दै जाँदा उहाँहरूका वाचनहरू सुन्दै जाँदाखेरि जुन जुन अनुभव भयो त्यसले गर्दाखेरि चाहिँ म अझै डिप्लोमाबाट माथि एउटा अझै क्लास छ त्यो पनि अध्ययन गरेर आएँ कि जस्तो खालको अनुभव भयो। हजुरको विशेष विधा भनेको के हो? मेरो विशेष विधा भनेर चाहिँ छैन, मलाई कविता मनपर्छ, कविता लेख्छु है, गजल मनपर्छ, निबन्ध अनि त्यति हुनु मैले विशेष गरेर लेख्ने। एउटा गजल सुनौ न। इतिहास जन्माउन आफू मर्नुपर्छ अनि बल्ल हुन्छ। इतिहास जन्माउन आफू मर्नुपर्छ अनि बल्ल हुन्छ कि त अन्त्य बसाइ सर्नुपर्छ अनि बल्ल हुन्छ। कहाँ मिठो हुन्छ त्यस्तै त्यो भट्टीको तितो पानी, कहाँ मिठो हुन्छ त्यस्तै त्यो भट्टीको तितो पानी, मुटु एकचोटि भए पनि चर्कनुपर्छ अनि बल्ल हुन्छ कि त अन्त्यै बसाइ सर्नुपर्छ अनि बल्ल हुन्छ। खोलावारी के छ के थाहा पारी बसेकाहरूलाई, खोलावारी के छ के थाहा पारी बसेकाहरूलाई, दुई हात खियाएर सागर तर्नुपर्छ अनि बल्ल हुन्छ कि त अन्त्यै बसाइ सर्नुपर्छ अनि बल्ल हुन्छ। इतिहास जन्माउन आफू मर्नुपर्छ अनि बल्ल हुन्छ। जनताको दुख सुख बुझिन्न कुर्सीमा बसेर, जनताको दुख सुख बुझिन्न कुर्सीमा बसेर कहिलेकाहीँ यसो तल झर्नुपर्छ अनि बल्ल हुन्छ कि त अन्त्यै बसाइ सर्नुपर्छ अनि बल्ल हुन्छ। प्रेमको अर्थ किताबमा मात्र भेटिने होइन रहेछ हजुर, प्रेमको अर्थ किताबमा मात्र भेटिने होइन रहेछ हजुर। एउटा माया गर्ने खोजेर माया गर्नुपर्छ अनि बल्ल हुन्छ कि त अन्त्यै बसाइ सर्नुपर्छ अनि बल्ल हुन्छ। पिरतीका मुक्तकहरू लेख्ने प्रकाश न्यौपाने ज्यूसँग हामी भेट्न गइरहेका छौँ। प्रकाश भाइ नमस्कार। नमस्कार। कति भयो साहित्यमा लाग्नुभएको? लगभग 2 वर्ष। लगभग 2 वर्ष। 2 वर्षमा हजुरले के विधा लेख्न सुरु गर्नुभयो? मैले मुक्तक लेख्ने गरेछु अहिले हालमा। विशेष गरेर मुक्तक लेख्नुहुन्छ, हामी मुक्तक सुनौँ न। सुख दुःख साँची राखौ प्रेमको धाममा भन्छन्, साथै रौँला छायामा र चर्को घाममा भन्छन्। सुख दुःख साँची राखौ प्रेमको धाममा भन्छन्, साथै रौँला छायामा र चर्को घाममा भन्छन्। 100औं वर्ष आयु रहोस् हजुरको स्वामी, आज मैले व्रत राखेँ हजुरको नाममा भन्छन्। अनि अर्को सुनौँ न। अर्को चाहिँ मेरो म्यासेज मेटाएर के तिमी खुसी छौ, मेरो नम्बर मिल्क्याएर के तिमी खुसी छौ। मेरो म्यासेज मेटाएर के तिमी खुसी छौ, मेरो नम्बर मिल्क्याएर के तिमी खुसी छौ। पहिले त हेरी झट्टै रिप्लाई गर्ने गर्थ्यौ तिमी, पहिले त हेरी झट्टै रिप्लाई गर्ने गर्थ्यौ तिमी, मलाई नै ब्लक गराएर के तिमी खुसी छौ। आजको लागि भने बिदा लिन्छौँ, धन्यवाद। साहित्य प्रेमी हरिशचन्द्र घिमिरेज्यूसँग हामी साहित्य अन्तर्क्रिया गर्न गइरहेका छौँ। हरिशचन्द्रजी नमस्कार। नमस्कार। साहित्यमा लाग्नुभएको कति भयो? म लगभग यो साहित्य क्षेत्रमा लागेको 5 वर्ष जति भयो हजुर। 5 वर्ष जति भयो। 5 वर्षमा कुन कुन विधालाई विशेष गरेर अध्ययन गर्नुभयो? म अलिअलि फाटाफुट्टा गजल लेख्छु अनि कविता गद्यमा अलिअलि लेख्छु हजुर। त्यसो भए एउटा कविता सुनौ न। हजुर। र सबैमा नमस्कार। मेरो कविताको शीर्षक छ जीवन यात्रा। जीवन यात्रा, निरन्तर जीवन यात्रामा कुनै थकान छैन, कुनै विश्राम छैन। निरन्तर जीवन यात्रामा कुनै थकान छैन, कुनै विश्राम छैन। शीत उष्ण सुख दुःखमा अविरल कदम चाल्दै आगे बढिरहेको छ जीवन, आगे बढिरहेको छ जीवन। प्राप्त अप्राप्त लब्धि शेष उन्नति र अवन्नति, प्राप्त अप्राप्त लब्धि शेष उन्नति र अवन्नति, प्रशंसा र तिरस्कार बाधा व्यवधानको सामना गर्दै निरन्तर यात्रा गरिरहेको छ जीवन, निरन्तर यात्रा गरिरहेको छ जीवन। दिनपछि रात, रातपछि दिन, दिनपछि रात, रातपछि दिन, समयको चक्रसँगै ऋतु महिना गर्दै परिवर्तनशील संसारमा यात्रा गर्दैछ जीवन, परिवर्तनशील संसारमा यात्रा गर्दैछ जीवन। को आफ्नो को पराया, को आफ्नो को पराया, अनित्य संसारमा सौधामिनी चाहिँ क्षणिक छ जीवन, अनित्य संसारमा सौधामिनी चाहिँ क्षणिक छ जीवन। समयको सदुपयोग गर्दै गन्तव्यमा पुग्नु छ, आकाङ्क्षा र अभिलाषाको उम्मेद राख्दै, आकाङ्क्षा र अभिलाषाको उम्मेद राख्दै आगामी दिनको कामना गर्दछ जीवन, आगामी दिनको कामना गर्दछ जीवन। केही पाउनु त केही गुमाउनु, यही नै संसारको रीत हो,
केही पाउनु त केही गुमाउनु यही नै संसारको रीत हो। समयको पाठलाई उपहार सम्झिँदै आफूमा आफै रमाएको छ जीवन, आफूमा आफै रमाएको छ जीवन। धन्यवाद। आशा छ हजुरको साहित्य कृति अझै पनि फलोस् फुलोस्, कविता गजलहरू लेख्ने शक्ति हजुरको अध्ययनबाट प्राप्त होस् भन्ने शुभकामना प्रकट गर्छु। म्यानमारका पत्र पत्रिकाहरूमा मात्र नभइकन नेपालका पत्र पत्रिकाहरूसम्ममा पनि ठाउँ प्राप्त भइसकेको छ। उहाँ हुनुहुन्छ, उहाँको शुभ नाम छ गोविन्द सापकोटा, तर उहाँको कलममा सहारा सापकोटा भनेर सबैले चिन्ने गर्छन्। नमस्कार। नमस्कार तिलक भाइ। साहित्य यात्रामा हिँड्नुभएको कति भयो? लगभग 10 वर्ष जति भयो। 10 वर्ष जति भयो। 10 वर्षमा कुन कुन विधालाई अध्ययन गर्नुभयो? विशेष चाहिँ मेरो कविता विशेष चाहिँ कहिलेकाहीँ कथा सङ्ग्रह, कथौरी अलिअलि लेखिन्छ। कथा कथौरी पनि अलिअलि लेख्नुहुन्छ। कविता कुन प्रकारलाई विशेष केन्द्रित गरेर लेख्ने गर्नुहुन्छ? विशेष केन्द्रित भनेर छैन, अब आफ्नो विचारमा के उत्पत्ति हुन्छ नि, अब कहिलेकाहीँ त्यो विचारहरू आफ्नो मनमा उत्पत्ति भएका भावहरूलाई मिलाएर त्यसको एउटा त्यो कस्तो भने अब शब्दमा उतारेर एउटा कोही बिम्बात्मक हुन्छ होइन, कोही भावनात्मक, अब त्यस्तो यही भनेर विशेषता चाहिँ मैले केही दिएको छैन। कोही प्रेमिल कविताहरू पनि छन्। हजुरका कविताहरू नेपालमा पनि छापिसकेछन् है? छापिँदैछन्। 10 वर्षसम्म हजुरले कविता लेख्नुभन्दा कविता लेख्न प्रेरणा कहाँबाट पाउनुभयो? कविता लेख्न विशेष लेख्ने रुचि त मेरो बाल्यकालदेखि नै हो, तर रुचि त्यही हो, तर म त्यो कवि भन्ने त्यो रूपमा मिलेको थिएन। कवि पनि मैले आफूलाई आफै भन्न रुचाउँदिनँ, चाहदिनँ, किनभने अब म एउटा लेख्ने प्रयास गर्दै गरेको व्यक्ति हो। तब प्रकाशनमा ल्याउने कुराहरूमा चाहिँ तिलक भाइले धेरै सहयोग गर्नुभयो मलाई। हजुरको एउटा स्वाध्यायनमा कविता लेखन शैलीमा लाग्नुभयो, एउटा कविता सुनाउनु। कविताको शीर्षक छ परालको आगो। हुरुर हुर्कियो, धप्प निप्छ कि भन्दा भन्दै क्षणभरमै हेर्दा हेर्दै वरिपरि जे भेट्यो निल्दै गयो। उडेर ज्वालाले भेटेसम्म बगैँचा जलायो, वन जलायो, घर जलायो, परिवारले बनेको घर। दम्पतिको घरबारसँगै आफन्त जलायो, माइती अनि ससुराली जलायो। व्यक्ति जलायो, अभिव्यक्ति जलायो। व्यक्ति जलायो, अभिव्यक्ति जलायो, जल्नुसम्म जलायो, खरानी बनायो। बाहिरको आगो त निभ्यो सबै जलिसकेपछि, बाहिरको आगो त निभ्यो सबै जलिसकेपछि, तर मन भने जलिरह्यो। धुवाँ बिना विश्व डर्ने आगो भनेको मनभित्रको आगो हो भन्ने एउटा बिम्बात्मक कविता प्रस्तुत गरेर जानुभयो हाम्रा सारा सापकोटाज्यू। हामी अर्को कविता पनि सुन्दैछौँ। यो चाहिँ प्रेमिल कविता हो, प्रेमिल भावमा लेखिएको। कविताको शीर्षक छ बेबस। धेरै दिन अगाडि एउटा साथीको बिहेमा उता दुलाको जुत्ता चोरी हुँदै थियो, यता मेरो मन। आज मैले मेरो त्यो पुरानो मुटुलाई भेटेँ बजारमा। मन चोर्ने मान्छेले साथमै लिएर हिँडिरहेको रहेछ। मन हराएदेखि साह्रै मनखत लाग्थ्यो, चिन्ताले सताउँथ्यो। कहिलेकाहीँ त म आफूसँग आफै रिसाउने भन्ने गर्थे। तैँले छातीभित्रको मन पनि सम्हालेर राख्न सकिनस्। बिचरा मन। तर आज म साह्रै खुसी छु। जे जस्तो भए पनि उहिले चोरी भएको मन कतै एक्लै अल्मलियो कि भन्ने चिन्ता भएन। त्यो चोरले मनको बजारमा लगेर कतै सानो सस्तो भावमा बेच्ने हो कि भन्ने चिन्ता पनि रहेन। जता गए पनि मेरो मनलाई छातीको बायाँपट्टि राखी साथमै लिई हिँडिरहेछ ऊ। मन अन्तै पुग्छ कि भन्ने शङ्का छैन अब। मेरो मन सम्हालेर राखे पनि कस्तो निर्दयी भावको चोर रहेछ। कोमल, स्वच्छ र सफा मनमा प्रभावित भएको मान्छे बरु एकपल्ट मसँग मागी हेरेको भए 1/4 भए पनि चट्ट चुनेर
दिने थिए होला छातीभित्रबाट निकालेर। त्यतिले नपुगेर सिङ्गो मन चाहिएको भए एक अर्काको मन साटासाट गर्दा हुन्थ्यो त। मेरो छाती नै रित्तो हुने गरी चोरेरै लैजान किन पर्थ्यो र? त्यो बेला मन चोरी भएको बेला चोरको हो भन्ने जानी जानी पनि किन म बेबस थिएँ। त्यसपछि कतै त्यो चोर भेटेँ भने एक दुई कुरा त अवश्य गर्छु भन्ने सोचेको थिएँ, तर आज पनि म चुप नै रहेँ। मेरो व्यवस्था। यति मिठो प्रेमिल कविता गोविन्द सापकोटा अर्थात् कलम नाम सारा सापकोटाजीलाई धेरै धेरै धन्यवाद। म्यानमारको नेपाली भाषा साहित्य मात्र नभइकन भित्तिपात्रोदेखि लिएर विविध सङ्घ संस्थाका पत्रकारिताहरूलाई डिजिटल मार्फत जनताहरूसम्म पुर्याउने एउटा प्रेस कर्मी हुनुहुन्छ प्रहलाद दाहालज्यू। हजुरले यो नेपाली शब्द टाइपिङ यानि छाप प्रकाशन गर्ने छाप्ने विषयहरूलाई कुन उमेरदेखि गर्नुभयो? प्रकाशन त अब आफूले यो काम लागेपछि बल्ल सुरु भएको नि। आफूलाई साहित्य रुचि, नेपाली साहित्य, नेपाली भाषा, अरू हाम्रो साहित्य भनेपछि सबै होइन, अङ्ग्रेजीमा पनि भयो, नेपालीमा पनि भयो, बर्मिसमा भयो भने त्यस्ताहरू चाहिँ सानैदेखि रुचि थियो। बर्मा पनि हामीले सानैदेखि बर्माको सुइटैदेखि सुरु पऱ्यो, त्यहाँदेखि माथि पुगेपछि कार्टुन पढ्यो, कार्टुनदेखि गुठुहरू भन्ने उपन्यासहरू पढ्दै गयो। मेरो चाहिँ के अनुभव चाहिँ के चाहियो भने हाम्रो यो पत्र पत्रिका छपाउने विषयमा चाहिँ नि हाम्रा बर्मा मुलुकमा मैले जानेको 1996 तिरदेखि धर्मवाणी भन्ने एउटा पत्रिका भयो, केन्द्रैबाट सुरु निकाले। त्यहाँदेखि अलिक पछि धर्मोदय भनेर त्रैमासिक पत्रिका 3टा छेउरा पत्रिका निकाले। अनि अलिक पछि म्यागजिन साइज भयो, अहिले पछि गर्दै ऐरावती पत्रिका भयो। यी पत्रिकाहरू हामीले दिगो सामान राख्न सकेको देखिएन भनौँ न। छाप्ने क्रममा देखियो। अनि प्रति पनि धेरै छाप्न पर्ने देशभरिमा 2000-3000 भनेपछि धेरै हो, त्यति नै छाप्नु पर्थ्यो। त्यसो हुँदाखेरि किन चाहिँ हामीले एउटा सिस्टम बसाल्न सकेन या कसको हामी सबैको एक होइन। यसलाई पत्रिका भनेको हामीले अहिले जुन अनलाइन छ, अनलाइन भनेको चाहिँ धेरै दिगोसम्म जान्छ जस्तो लाग्दैन। एउटा घरमा एउटा पत्रिकाको कागजको निकै ठुलो महत्त्व हुँदो रहेछ। जुन डिजिटल जमाना आएपछि के भयो भने कागजको जमाना हराउने भयो, फाइलको सिस्टम हराउने भयो भन्ने एउटा संसारभरिमा एउटा आवाज गुन्जेर आएको थियो। तर अहिले उल्टा भयो, पहिला कागज युज भन्दा अहिले डबल युज भएको छ कागजको नि। कागजको डबल युज भएर गएको छ। जति कागज कम्ती हुँदै जान्छ कि भन्ने चाहिँ डबल भएर आयो। भन्न खोजेको हाम्रो नेपालीमा चाहिँ यहाँ चाहिँ बर्मामा चाहिँ साहित्य पत्रिकाहरू ह्रास हुँदै गएको देखेछु। त्यो एकदम चिन्ताजनक जस्तो लाग्छ। प्रशाखाहरूमा गएर सोध्नुहोस्, एउटा पत्रिका पुर्याउने जिम्मा लिएको मान्छे 10 वर्ष 20 वर्ष भइसक्यो, उसले त्यही पुर्याइदिइरहेछन्। उसको लागि केही नाफा पनि छैन। तर अब एक साल 2 साल 3 साल त गर्छन्, 4-5 साल भएपछि ऊ पनि वाक्क हुन थाल्छन्, अर्को नयाँ मान्छे आउँदैन। त्यस्तो यसलाई हामीले कुन ढङ्गले यसलाई अब अलिक बजारमूलक या नाफामूलक बनाउने, ती गर्ने मान्छेहरू त्यहाँदेखि कर्मी निक्लिएर आउनु पऱ्यो क्या। सम्पादक भने सम्पादकहरूलाई पनि एउटा आय हुन पऱ्यो, आय व्यवस्था हुन पऱ्यो। बल्ल उसको एउटा काम हुन्छ, 3-4 घन्टा एक दिनको घोत लिएर काम गर्न पर्छ। लेखकहरूलाई पनि हौसला दिने, हाम्रो समारोहहरूमा कहिले पनि लेख्न त लेख्नुभएको छ, लेखकहरूले जति लेख्नुभएको छ उहाँले एउटा भावनाले लेख्नुभएको छ। उहाँहरूलाई कसैले कदर गरेको जस्तो अब सम्मान, अब राम्रो लेख गर्ने, एक सालभरिमा राम्रो लेख लेखेर आएका मान्छेहरूलाई यसो सम्मान केही नभए पनि सबैको सभाको सामुन्नेमा ताली बजाइदिनु, उहाँ अलिक हौसला आइसाल अलिक राम्रो लेख लेख्न पनि अलिक तागत प्रेरणा मिल्छ, अलिक उहाँको एउटा शक्ति मिल्ने थियो भन्ने जस्तो लाग्छ मलाई। आफ्नो सुझाव प्रस्तावसहित एउटा चिन्तालाई प्रस्तुत गरेर जानुभयो। हामी प्रहलाद दाहालज्यूसँग फेरि पनि एकचोटि भेट्ने आशा राख्दछौँ। अहिलेलाई पनि बिदा दिन्छौँ। धन्यवाद प्रहलादजी। धन्यवाद सर। अविरल पुस्तकहरू पढिरहने पाठक सन्तोष दाहालज्यूसँग हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। सन्तोष दाहालजी नमस्कार। नमस्कार। हजुर साहित्यलाई नजिकबाट अँगाल्नु भएको कति भयो? म जो नेपाली स्कुल पढ्दैदेखि बढेँ हो। नेपाली स्कुल पढिसकेपछि डिप्लोमा पढेँ।
त्यहाँदेखिबाटै मलाई साहित्यमा धेरै रुचि लाग्दै आयो। कविताहरू, निबन्धहरू, जे पनि पुस्तकहरू, नेपालीका पुस्तकहरू जे पनि मैले धेरै पढ्छु। तर अहिले हालमा चाहिँ अलिक कामको व्यवसायले गर्दाखेरि त्यति साह्रो आफू अलिक नजिक अलिक टाढा धेरै भइएको छ र पनि समय निकालेर मैले पढ्नेहरू गर्छु। धेरै माया लाग्छ आफ्नो साहित्यलाई र सबै पुस्तकहरू मैले पढ्छु। कवितामा हजुरले एकदमै माया गर्ने लेखक एकजना सम्झिनु पर्दा कसको नाम लिनुहुन्छ? म माधवप्रसाद घिमिरेको कविताहरू धेरै मनपर्छ र त्यसमा पनि उहाँको गौरी जुन काव्य थियो त्यो साह्रै रुचि लाग्छ। त्यसै गरी अरू बर्मामा पनि अब जति पनि हाम्रो बर्मामा कविताहरू कविहरू हुनुहुन्छ, कवियत्री हुनुहुन्छ, उहाँहरूको कविताहरू धर्मोदयमा अथवा अनलाइनमा जेमा चढे पनि मैले धेरै नै पढ्छु रुचि राखेर र आगे पनि अब कविताहरू त्यसरी एउटा प्रयास गरेर लेख्ने ओर्ने पनि एउटा सिक्ने पनि मौकाहरू निकाल्दैछु मैले। आगामी दिनमा हजुरका पनि केही साहित्य सिर्जनाहरू हामी पढ्न पाउनेछौँ भन्ने ठुलो आशा राखेको छु र अहिलेलाई हजुरलाई बिदा दिन्छु। यसको लागि धन्यवाद। नमस्कार। अहिले फेरि हामी साहित्यकार, गजलकार, कवि, निबन्ध विविध विधामा आफ्नो कलमद्वारा म्यामाको साहित्य परिवारमा एउटा परिचय स्थापित गरिसकेका एक युवा साहित्यकार निर्मल खरेलसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। निर्मल भाइ नमस्ते। नमस्कार। साहित्यमा लाग्नुभएको कति भयो? 2 वर्ष भयो। लगभग 2 वर्ष भयो। 2 वर्षमा हजुरले विशेष गरेर कुन विधाको पछाडि दौडिनु भएको छ? म विधा त गजल, कविता विशेष गरेर भन्नुपर्दा त्यस्तो केही त छैन। एउटा केन्द्रित विधा छैन, हजुर सबै विधामा चाल्नु भएको छ। हजुरलाई लेख्नु पर्यो र कुनै मनमा झड्का आयो भने कुन विधालाई रोज्नुहुन्छ त? त्यसो त म छ्याट्टै भन्न सक्दिनँ। अब जस्तै कि कविता लेख्न मन लाग्यो भने कविता कोरिदिइहाल्छु, गजल कोर्न मन लाग्यो भने गजल कोरिदिइहाल्ने हो, त्यही हो। कुन विषयलाई केन्द्रित गरेर लेख्नुहुन्छ? त्यस्तो त माया विरोधी धेरै लेख्छु। माया एउटा प्रेमिल कविता सुनौ न त। एउटा गजल प्रस्तुत गर्दैछु। बाँचुन्जेल काँडामा मर्दा फुलको पहिरन, बाँचुन्जेल काँडामा मर्दा फुलको पहिरन, शान्त दिल जलिरहनु पर्दा फुलको पहिरन, बाँचुन्जेल काँडामा मर्दा फुलको पहिरन, शान्त दिल जलिरहनु पर्दा फुलको पहिरन, जिन्दगीको श्रृङ्खला आफन्तको बदला, जिन्दगीको श्रृङ्खला आफन्तको बदला, एक दिन घमण्डले गर्दा फुलको पहिरन, शान्त दिल जलिरहनु पर्दा फुलको पहिरन, कैरन पहिरन काफिया जोड्न खोजे आज, कैरन पहिरन काफिया जोड्न खोजे आज, गजलको उचाइमा चढ्दा फुलको पहिरन, बाँचुन्जेल काँडामा मर्दा फुलको पहिरन। उत्सव थियो या शोक पलभर नै मनाएँ, उत्सव थियो या शोक पलभर नै मनाएँ, आफ्नै जिम्मेवारी टर्दा फुलको पहिरन, शान्त दिल जलिरहनु पर्दा फुलको पहिरन। एउटा सिङ्गो काठ काट्दा बन्यो 2 यार, एउटा सिङ्गो काठ काट्दा बन्यो 2 यार, त्यही काठको चितामा चढ्दा फुलको पहिरन, शान्त दिल जलिरहनु पर्दा फुलको पहिरन, बाँचुन्जेल काँडामा त मर्दा फुलको पहिरन। यिनै क्रममा हामी एउटा फेरि रचना सुनौँ न। यो कविता म कविकार स्वर्गीय भुपी शेरचन्दजीलाई अर्पण गर्न चाहन्छु। कविताको शीर्षक छ साहित्यिक मञ्च। फराकिलो मञ्चमा मेरो चोक छ, यहाँ के छ सबथोक छ, हो फराकिलो मञ्चमा मेरो चोक छ, यहाँ के छ सबथोक छ, भुपी मेरो पनि चोकमा तिम्रो जस्तै सबथोक छ, तिम्रो चोकमा रोग थियो मेरो चोकमा पनि रोग छ, यहाँ बिजोग छ यहाँ हर कोहीको मुस्कान छ, जसमा पनि लुकिएको नोक्सान छ, अनन्त भोग छ, अनन्त भोग छ पाठकहरूको मनमा, साहित्यमा मुछिने एउटा सम्भोग छ, हामी बिच लुकिएको एक पाठकमा शोक छ, त्यो कोही होइन म बन्ने एउटा जोक छ, फराकिलो यो मञ्चमा मेरो चोक छ, यहाँ के छ तिम्रो जस्तै सकथोक छ,
यो मञ्चमा देवताले बनाएका मानिसले बनाएका देवता छन्। देवता मानिसमा उदास छ। हो बुबी तिम्रो जस्तै मानिस देवतामा उदास छ। छटपटिएको मानिसमा पीडा छ। एकीकरण सभामा मानिस निराश छ। त्यसैले देवता निराश छ। देवताले बनाउने पनि विलास छ। फराकिलो मञ्चमा मेरो चोक छ। यहाँ के छ तिम्रो जस्तै सब थोक छ। सिमसिमे झरी छ बैशाखे बितेर गयो। सिमसिमे झरी छ बैशाखे त्यही पानीमा मेरो जिनकोट छ। यहाँ के छैन सब थोक छ। छेउमा बस्ने पाठकमा हाँसो छ। त्यो हाँसोमा तिम्रो खाँचो छ। हेर बुबी अगाडिको टेबलमा संसार छ। हेर बुबी अगाडिको टेबलमा संसार छ। नभेटिए जिन्दगानी सम्हार छ। ती पुस्तकमा नि दायित्व छ। ती पुस्तकमा नि त दायित्व छ। त्यसैमा हाम्रो व्यक्तित्व छ। फराकिलो मञ्चमा मेरो चोक छ। यहाँ के छ तिम्रो जस्तै सब थोक छ। हो बुबी यहाँ सब थोक छ सब थोक। नमस्कार धन्यवाद। अनि कविता एकदमै मार्मिक सामाजिक भनौँ प्रेमको भनौँ व्यक्तिको भित्र दन्किरहेको एउटा आगोको ज्वालो भनौँ त्यस्तो दन्किरहेको एउटा कविताले भाव बोकिरहेको छ। यो कलम निरन्तर चलिरहोस् निर्मल भाइ। हामी आगामी यीभन्दा पनि अझ राम्रा अझ तिखारिला लेखहरूको आश गर्छौँ। अहिलेको लागि धन्यवाद। निर्मल भाइको गजल सुने पश्चात मलाई पनि एउटा गजल वाचन गर्ने मन लाग्यो। म वाचन गर्छु। न त वार भइदियो यार न त पार भइदियो। न त वार भइदियो यार न त पार भइदियो। फेरि भन्छु न त वार भइदियो यार न त पार भइदियो। साराजी यस्तो त एकचोटि होइन बार बार भइदियो। न त वार भइदियो यार न त पार भइदियो। थोरै बासना त छझैँ लाग्छ मलाई अझै। थोरै बासना त छझैँ लाग्छ मलाई अझै। निर्मल के गर्छस्? थोरै बासना त छझैँ लाग्छ मलाई अझै। आखिर सपमा लडेको फुलको आकार भइदियो। यस्तो त एकचोटि होइन बार बार भइदियो। न त वार भइदियो यार न त पार भइदियो। मन्दिरमा रहन्जेल दुबो भनी पुकारे हरिश्चन्द्रजी। मन्दिरमा रहन्जेल दुबो भनी पुकारे। 2 दिनपछि उही पुरानै झार भइदियो। यस्तो त एकचोटि होइन बार बार भइदियो। न त वार भइदियो यार न त पार भइदियो। सपमा लडेको फुलको आकार भइदियो। बुझ्नै सकेन यो मनको मस्तिष्कले किन थापाजी। बुझ्नै सकेन यो मनको मस्तिष्कले किन थापाजी। बुझ्नै सकेन यो मनको मस्तिष्कले किन। मेरो प्रयास किन उसको उपहार भइदियो। यस्तो त एकचोटि होइन बार बार भइदियो। न त वार भइदियो न त पार भइदियो। अन्तिम शेर। साधारण छोरो जन्माएकी आमाले प्रकाश भाइ साधारण छोरो एकदमै साधारण छोरो जन्माएकी आमाले साधारण छोरो जन्माएकी आमाले कठै बुढेसकालमा उ त कलाकार भइदियो। यस्तो त एकचोटि होइन बार बार भइदियो। न त वार भइदियो यार न त पार भइदियो। 2 दिनपछि उही पुरानै झार भइदियो। यस्तो त एकचोटि होइन बार बार भइदियो। धन्यवाद। लक्ष्मी थापाजी पाठक लेखक पनि हुनुहुन्छ र उहाँसँग छोटो अन्तर्क्रिया लिन गइरहेको छु। नमस्कार दिदी। नमस्कार। साहित्यमा लाग्नुभएको कति भयो? हामीहरू 10 पास भएर डिप्लोमा स्नातक भएदेखि भनौँ न। डिप्लोमा स्नातक कहाँ हुनुभयो? मगौमै प्रथम पटकको डिप्लोमा स्नातक। प्रथम पटकको डिप्लोमा स्नातक हुनुभयो।
डिप्लोमा स्नातक हुँदाखेरि हजुरलाई प्रभाव पारेका लेखको कुन विधा हुनसक्छ? मलाई बालकृष्णसम्मको इतिहास भनौँ न त्यो पढेको थियो। हजुरलाई यो साहित्यप्रति केही सुझाव दिनुहोस्? केही छैन। छ प्रकाश अधिकारीज्यू, जसले गजल कविताहरूलाई दर्शनमूलक, कहिलेकाहीँ मन्थन भन्ने शीर्षकमा, कहिलेकाहीँ गन्थन भन्ने शीर्षकमा आफैमा मनोवादिक कविको रूपमा पनि यहाँ लेख्ने गर्नुहुन्छ। उहाँको कविता सुनौँ, गजल सुनौँ, साहित्यका कुरा सुनौँ। नमस्कार प्रकाश। नमस्कार। हजुर साहित्यमा लाग्नुभएको कति भयो? साहित्यमा लागेको भन्नुपर्दाखेरि हामी त अब सानैबाट जब 4-5 क्लाससम्म त हाम्रो नेपाली साहित्य पढ्यो। त्यसपछि यता गभर्मेन्टको स्कुलमा लगातार लाग्यो, बिचमा धेरै ग्याप भयो। अहिले पछि आएर 8-10 वर्ष भयो। साहित्य एकदमै रुचि थियो, घरमा पनि नेपाली बोल्ने उठ्ने बस्ने गर्दाखेरि त्यो रुचिले गर्दाखेरि अहिले आएर साहित्यमा संलग्न भएको छु। एकदम माया लाग्छ, प्यारो लाग्छ आफ्नो भाषालाई र भेटे जति पत्रिका, कविता, निबन्धहरू पढ्दैछु, प्रयास गर्दैछु। हालमा चाहिँ यात्रा संस्मरणहरू धेरै पढ्दैछु। एकपटक स्थगित भएको साहित्यिक यात्रालाई फेरि फुर्सदको मौकामा फेरि जागरण गर्नुभयो हजुरले। हजुरले विशेष कुन विधामा लेख्नुहुन्छ? त्यसरी विधा भनेर खासै विधाहरू पनि आउँदैन र कुनै विधामा लेख्नु पर्यो भन्ने खालको पनि हुँदैन। आफूलाई के लेख्न इच्छा बन्छ त्यसलाई शब्द उतारेर राखिराखो र त्यो शब्दलाई गजल लेख्ने कि कविता लेख्ने कि विधा त आउँदैन, तर पनि प्रयास गरेर त्यो ढाँचामा पुर्याउने प्रयासमा छु हजुर। धेरै जसो चाहिँ म समाजको परिस्थिति अनि प्रकृतिको बारेमा लेखेका कविताहरू रुचाउँछु र आफू पनि त्यही धेरै लेख्ने प्रयास गर्छु र म यहाँ हजुरको सामुन्ने एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ धन्य हे प्रकृति धन्य। दिनभरि पानी पर्यो, धेरै महिनाको पर्खाइपछि माटो नुहाउन पायो। धरती भिजेर एक प्रकारको सुगन्ध छर्दै, रुखबोट बिरुवाहरू लहलह गर्दै प्रकृतिले सुन्दर वातावरण ल्यायो। अघिल्ला दिनका धुलो र मैलो पखालिएर बोट बिरुवा फुलहरू सिनित्त परेर रमायो। हेरिरहे म, टोलिरहे म, प्रकृतिको सौन्दर्यमा डुब्दै गदगद भए म। साँच्ची नै पानी परिसके पछिको खुला आकाशको दृश्य अतुल्य छ। प्रकृतिको देन असीम कृपा अमूल्य छ। म डुबिरहेछु जो आँखाबाट तप्किन लागेर आँखाका डिलमा अडिएको टक्क रोकिएको आँसु झैँ ती रुख बिरुवा फुलका पातहरूमा अल्झिएका पानीका थोपा देखेर। कसरी बयान गरौँ हे विधाता, त्यही समयमा सुनमा सुगन्ध थप गरे झैँ दूर एक ठाउँ क्षितिजमा सतरङ्गी इन्द्रणी नाचेको छ। म हृदय प्रफुल्ल गराउँदै, मेरो हृदय प्रफुल्ल गराउँदै। अघिसम्म कालो मैलो भएको आकाश तर एक तमासले गर्जेको गड्याङगुडुङ गर्दै बादल मेरो सातो लगेथ्यो, तर अहिले आकाश रोइसकेको छ। पुरै वातावरण शीतलताले जगमगाएको छ। जब बिहानको घामको सुनौलो किरण यस धरतीमा पोखिँदा, जब बिहानको घामको सुनौलो किरण यस धरतीमा पोखिँदा पाउँछन् प्राणीले उल्लास उमङ्ग र नयाँ नयाँ ऊर्जा। कुन शब्दले धन्यवाद दिउँ, कुन शब्दले धन्यवाद दिउँ हजुरको असीम कृपा। कृतज्ञ गराई मलाई हर्ष उल्लासका साथ नचाई। मेरो अन्तश्चेतना खुसी गरायो। सयौँ पुस्तक पढे भन्दा नि यो दृश्यले प्रभावकारी बनायो, यो दृश्यले प्रभावकारी बनायो। धन्य हे प्रकृति धन्य। म एउटा नारीहरूको व्यवस्थालाई कवितामा लेखेको छु, त्यसलाई सुनाउन चाहन्छु।
विवश छन् अबला नारीहरू, विवश छन् अबला नारीहरू, कृच्छित विचारले अभिप्रेत समाजमा बाँच्न विवश। कहाँ मेट्न सकिन्छ र सनातनी संस्कारको लक्ष्मण रेखालाई, कहाँ मेट्न सकिन्छ र सनातनी संस्कारको लक्ष्मण रेखालाई। रङ्गीन जीवनशैलीबाट वञ्चित कलिला विधवाहरू आफ्नो लाज जोगाउन श्वेताम्य बनेर रहनुपर्ने, श्वेताम्य वस्त्र ओढेर रहनुपर्ने, उही परम्परा र संस्कारको जालोमा जगडिएको समाजमा जिजीविसा जोगाउँदै उन्मुक्त हाँसो रोकेर खानदान र इज्जत जोगाउन 2 कदम अघि नसरी, साथीसँग घुलमिल नगरी, आफन्तहरूलाई सिधा नजरले नहेरी आफ्ना रहरहरू बलि चढाउन पर्ने विवश। कहिले कविता लेख्दै नारीको सुन्दरतामा, कहिले कथा बनाउँदै नारीको मातृत्वतामा, कहिले कोर्के नजरको गीत गाउँदै त अङ्ग अङ्गको वर्णन गर्दै नारीको। तर यिनै भलाद्मी बनाउँदाहरूले नारीको धज्जी नउडाए, चौतारोमा बैठक सकिन्न, कामुक नजरले नगिज्याए दिनचर्या काटिन्न। मौकामा लौका फलाउन खोज्ने साधु बिरालाहरूका समाजमा विवश छन् अबला नारी। कल्पना गर्न नि सकिन्न नारी बिनाको समाज, कल्पना गर्न नि सकिन्न नारी बिनाको समाज। त्यही पुरुषले नारीको अमृतमय दूध पिएर उही नारी जगतलाई लुस्ने पछि पर्दैनन्। आफैले बलात्कार गरेर उही नारीलाई वेश्या र नाना थरीका नाम दिँदै आफू पुरुषोत्तम बन्न खोज्नेहरूदेखि विवश छन् अबला नारी। सन्देशमूलक कविताहरू लेख्ने प्रकाश अधिकारीज्यूसँग कविताको सँगसँगै हामी बिदा लिँदैछौँ। यसको लागि धन्यवाद प्रकाशज्यू। म्यानमारको मध्यभाग मण्डली नगरमा रहेको यो साहित्य कार्यक्रमको अन्तिम कार्यक्रम अन्तर्क्रिया कार्यक्रममा हामीसँग आउँदै हुनुहुन्छ शान्तिराम वाग्लेज्यू, स्वागत छ। नमस्कार हजुर। यो साहित्य शैलीमा लाग्नुभएको कति भयो? हजुर, साहित्य शैलीमा लाग्नुभन्दा साहित्यप्रति प्रेम भनौँ, सानैदेखि पाठशाला पढ्दादेखिबाट, नेपाली पाठशाला पढ्दादेखिबाट साहित्यमा अत्यन्तै प्रेम छ हाम्रो नेपाली साहित्यमा। नेपाली साहित्यलाई एकदमै माया गर्नुभयो। रोजेर पढ्नुहुन्छ कि जे मिले पनि पढ्नुहुन्छ? हजुर, मैले चाहिँ बर्माकै पनि कविता रुचाउँछु। नेपालीमा यदि भेटेँ भने चाहिँ मैले कविताकैलाई नै विशेष गरेर पढ्छु। हजुर, हजुरले दुईटै भाषाको पनि एउटा अभिरुचि बढेको भन्ने कविता हो। हजुरको भूमिकामा कविता भनेको के हो? कविता भनेको सायद एउटा मान्छेको मन पोख्ने, भित्र फुलेको फुललाई कसैलाई देखाउन सक्ने एउटा फाँट हो जस्तो लाग्छ मलाई। मनभित्र फुलेको फुललाई कसैलाई सिउराइदिने मान्छे हुँदैन? मौका परे त्यो पनि गरौँला। गर्नुहुन्छ नि? त्यसो भए एउटा कविता वाचन गरिदिनुहोस्। हजुर, अहिले चाहिँ म एउटा हाम्रो बर्मा देशमा हाल चलिरहेको गृहयुद्धको बारेमा, गृहयुद्धमा पीडित जनताहरूको हालत र यो हाम्रो देशै दुखेको प्रभावलाई झल्काउँदै म एउटा कविता वाचन गर्न चाहन्छु। त्यो कविताको शीर्षक मैले हुँदैन भन्ने राखेको छु। शिष्टता नाग्नु हुँदैन, शिष्टता नाग्नु हुँदैन, परिस्थिति बिथोल्नु हुँदैन। शिष्टता नाग्नु हुँदैन, परिस्थिति बिथोल्नु हुँदैन, विपरीत त जानै हुँदैन, विपरीत त जानै हुँदैन। यो मैले विपरीत त जानै हुँदैन भनेको चाहिँ जुन हाम्रो अहिले हाम्रो देश डेमोक्रेसीमा चल्दैछ, विपरीत त जानै हुँदैन। स्वतन्त्रता भन्दैमा देशको पोल खोल्नु हुँदैन, परिस्थिति बिथोल्नु हुँदैन, विपरीत त जानै हुँदैन।
अत्याचार भयो भन्दैमा रिस उठाउनु हुँदैन। शरणार्थी शिविरमा चर्को बोल्नु हुँदैन। 60 वर्षसम्मको गृहयुद्ध, 60 वर्षसम्मकै गृहयुद्ध दन्कँदै गर्छ, झर्कनु हुँदैन। बेवजह गोली चल्न सक्छ, यहाँ त बेवजह गोली चल्न सक्छ। चिच्याउनु हुँदैन। शान्ति कायम गर्नुपर्छ, आत्तिनु हुँदैन। 60 वर्षसम्मको गृहयुद्ध दन्कँदै गर्छ, झर्कनु हुँदैन। बेवजह गोली चल्न सक्छ, चिच्याउनु हुँदैन। शान्ति कायम गर्नुपर्छ, आत्तिनु हुँदैन। जनता निधाएकै मौकामा जन्मिएको संविधान सायद मन पराउन्न अँगाल्न सबैलाई। बागडोर न्यायपालिकाकै कतैबाट चल्छ यहाँ। बुझ्नेले चुप, नबुझ्ने त बोल्नै हुँदैन। बाजार लागु पदार्थकै छ यहाँ। घर घर चुला चौका। घर धान्नु पर्ने हातमा सुई र मादक पदार्थको झोला। अधिकृत व्यक्ति अन्तै व्यस्त। अर्को घुसेर घोच्याउनु हुँदैन। स्थिति बिथोल्नु हुँदैन। बुझ्नेले चुप, नबुझ्ने त बोल्नै हुँदैन। सबैलाई धन्यवाद। यसरी नै शब्द मार्फत सबैको हृदय छुने रचनाहरू जन्मिरहोस् र हजुरका लेखहरू पत्र पत्रिकामा आइरहोस् भन्ने हामी शुभेच्छा राख्दछौँ। धन्यवाद। हजुर धन्यवाद सबैलाई। नमस्कार दर्शकबिन, आज हामी म्यामाको मध्यभाग माण्डली नगरका साहित्य प्रेमी, साहित्य अभिरुचि, साहित्यकारहरूसँग गरिएको अन्तर्क्रिया कार्यक्रम हामी यहीँ समाप्त गर्दछौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।